हेलो एभ्रिवान, हामी आइओई इन्ट्रान्स प्रिपरेसन क्लासेसहरू गरिरहेछौँ र आज हामी सेट्स एन्ड फङ्सन्सको इम्पोर्टेन्ट एमसिक्यू क्वेसन्सहरू सल्भ गर्न गइरहेको छौँ है त। हेरौँ अब हाम्रो फर्स्ट क्वेसनदेखि स्टार्ट गरौँ। यहाँनिर क्वेसन्सहरू जे ऱ्यान्डमली मैले हालेको छु है, ऱ्यान्डमली क्वेसन्सहरू सेलेक्ट गरेर एकदम इम्पोर्टेन्ट क्वेसन्सहरू जसले हामीले पढेको थ्योरीको पोर्सन्सहरू पनि कभर हुन्छ। र अर्को कुरा भनेको हामीलाई आइओईको इन्ट्रान्समा चाहिनेदेखि लिएर आइआइटीको इन्ट्रान्समा पनि यो कुराहरूले एकदमै सपोर्ट गर्छ। ठिक छ, सबै हाम्रो बेसिक लेभलदेखि एडभान्स्ड लेभलसम्मको हाम्रो जेइई एडभान्स्डसम्म पनि यहाँको क्वेसन्सहरूले चाहिँ सेट्स एन्ड फङ्सन्सको केही इम्पोर्टेन्ट कन्सेप्ट्सहरू जुन हामीले थ्योरीमा पढाएको थियौँ त्यसलाई नै लिएर मैले बनाएको छु। ल हाम्रो पहिलो क्वेसन हेरौँ। हाम्रो फर्स्ट क्वेसन यहाँनिर के दिएको छ भने इफ r इक्वल्स टु x, y र x, y बिलोङ्स टु के गर्छ z, zमा बिलोङ गर्छ भनिसकेपछि हामीले के बुझ्नु पर्यो, यो भनेको सेट अफ यसले इन्टेजर्स डिनोट गर्छ। ठिक छ, zले के डिनोट गर्छ, इन्टेजर्सहरूलाई डिनोट गर्छ। त्यसै गरी यदि n दिएको थियो भने त्यसले नेचुरल नम्बर्सहरूलाई डिनोट गर्छ है। क्यू दिएको थियो भने यसले हाम्रो रासनल नम्बर्सहरूलाई डिनोट गर्छ। ठिक छ, अनि आर दिएको छ भने रियल नम्बर्सहरूलाई डिनोट गर्छ। यो चारवटा नोटेसन याद हुनुपर्छ। त्यसै गरी अर्को पनि छ, यदि क्यू प्लस दिएको छ भने यसले सेट अफ पोजिटिभ रासनल नम्बर्सहरूलाई के गर्छ, डिनोट गर्ने काम गर्छ। कुरा क्लियर छ, बुझ्नुभयो होला यहाँनिर के गर्यौँ हामीले भनेर है। यहाँनिर के दियो त, जेड भनिसकेपछि यो भनेको हाम्रो सेट अफ इन्टेजर्स हो र हामीलाई कन्डिसन के दिएको छ, एक्स स्क्वायर प्लस वाइ स्क्वायर इज लेस देन अर इक्वल्स टु 4 भनेर दिएको छ। इज अ रिलेसन अन जेड दिएको छ। अब डोमेन अफ आर के हुन्छ, यो रिलेसन जुन छ यो रिलेसनको डोमेन के हुन्छ भनेर सोधेको छ। डोमेन भनिसकेपछि यहाँनिर हाम्रो दुईवटा कुरा हुन्छ, डोमेन र रेन्ज भन्ने कुरा हुन्छ है। डोमेन भनेको हाम्रो पहिलो भ्यालु, जस्तै यहाँनिर एक्स, वाइ हाम्रो अर्डर पेयर हो भने एक्सको भ्यालुजहरूलाई डोमेन भनिन्छ, वाइको भ्यालु जतिलाई के भनिन्छ त हामीले रेन्ज भनेर भनिन्छ। कुरा क्लियर छ। अब यहाँनिर अप्सन वाइज हामीले चेक गर्न सकिन्छ। एक्स, वाइ दुइटै इन्टेजर्स छ भनेपछि हाम्रो वाइको भ्यालु इन्टेजर बाहेक अरू आउन पाउँदैन। अब कुन कुन भ्यालु पुट गर्यो भने चाहिँ इन्टेजर्स आउला। फर्स्ट अप्सन हेरौँ, 0 छ। यदि मैले एक्स स्क्वायर, एक्सको भ्यालु 0 हालेँ भने के हुन्छ त, एक्सको भ्यालु 0 हाल्यो भने 0 स्क्वायर प्लस वाइ स्क्वायर इज लेस देन इक्वल्स टु 4 हुन्छ। वाइ स्क्वायर इज लेस देन इक्वल्स टु 4 हुन जान्छ। अब यो भ्यालु त हुन्छ, जस्तै वाइको भ्यालु 0 हुन पायो, 1 हुन पायो, 2 हुन पायो, माइनसमा पनि जान पाउँछ। 1 हाल्यो भने के हुन्छ, 1 स्क्वायर प्लस वाइ स्क्वायर लेस देन 4 हुन्छ। वाइ स्क्वायर इज लेस देन कति हुन जान्छ, यहाँनिर 3 हुन जान्छ। अब कुनै यस्तो वाइ स्क्वायरको भ्यालु छ हामीसँग जसले लेस देन इक्वल्स टु 3 दिन्छ, छ नि। 0 को स्क्वायर 1 को स्क्वायरले पनि दिन्छ। 2 हालियो भने के हुन्छ होला त, यहाँनिर जस्तै हाम्रो भ्यालु यहाँनिर हामीले 2 पुट गऱ्यौँ। अब है 2 पुट गऱ्यौँ भने के होला त, हेर्नुहोस् 2 पुट गर्दाखेरि 2 स्क्वायर प्लस वाइ स्क्वायर इज लेस देन इक्वल्स टु 4 हुन्छ र वाइ स्क्वायर इज लेस देन इक्वल्स टु 0 हुन्छ है। अब यहाँनिर सबै नेगेटिभ नम्बर्सहरू इन्क्लुड हुन सक्ने रहेछ। पहिलो अप्सन त हाम्रो राइट अप्सन हुने भयो है, यसले हाम्रो भ्यालु त दिने रहेछ भनेपछि नन अफ दिज भन्ने अप्सन यहाँनिर काटिन्छ होइन, नन अफ दिज भन्ने अप्सन यहाँनिर काटिन्छ। तर अरू भ्यालुजहरूले पनि सपोर्ट गर्छ होला नि। जस्तै मैले सी भ्यालु चेक गरेँ है, यहाँनिर सी भ्यालुले के गर्न सक्छ त, यो अप्सन पनि मिल्छ। जस्तै -2 -1 0 1 2, यदि मैले हेर्नुहोस् -2 हालेँ भने 4 स्क्वायर प्लस वाइ स्क्वायर इज लेस देन इक्वल्स टु 4 नै हुन जान्छ।
-1 हाले पनि स्क्वायरै हुन्छ भनेपछि हाम्रो सबैभन्दा ठुलो सेट चाहिँ कुन हुँदो रहेछ त यसलाई सपोर्ट गर्ने अप्सन सी हाम्रो राइट एन्सर हुन सक्ने रहेछ। यहाँनिर तपाईँले चेक गरेर हाल्न सक्नुहुन्छ। अथवा अर्को तरिका y² इज लेस देन अर इक्वल्स टु 4 माइनस x² छ। यदि मैले यसलाई इक्वल्स टु लिए भने y² इक्वल्स टु 4 माइनस x² हुन्छ र y² इक्वल्स टु के हुन्छ 4 माइनस x² हुन जान्छ हैन। अब यो x² को भ्यालु त के हुनु पर्यो लेस देन अर इक्वल्स टु 4 हुनु पर्यो नि, किनभने x² को भ्यालु नै ग्रेटर देन अर इक्वल्स टु 4 हुन ग्रेटर देन 4 हुन गयो भने त हाम्रो सेट अफ इन्टिजर्समा आउँदैन, कम्प्लेक्स नम्बर हुन जान्छ है। यो इक्वेसन सपोर्ट गर्नको लागि हाम्रो यो भ्यालु हुन जरुरी छ, ठीक छ, यो भ्यालु हुन जरुरी छ। त्यही भएर अब कुन कुन इन्टिजर्सले यसलाई सपोर्ट गर्छ होला त भन्दा हाम्रो x को भ्यालु चाहिँ के हुनु पर्यो, यहाँ x² छ भनेपछि यहाँनिर हाम्रो x² लेस देन इक्वल्स टु 4 छ भनेपछि यो भ्यालु कति बेला आउँछ, एकचोटि -2² हालो भने नि आउँछ, 2² हालो भने पनि आउँछ हैन। यो दुईटै भ्यालु हाल्दाखेरि इक्वल्स टु 4 आउँछ। -3² भयो भने 9 हुन्छ, 3² भयो भने 9 हुन्छ। त्यही भएर -2 -1 0 1 2 ले चाहिँ हाम्रो यो इक्वेसनलाई के गर्छ सेटिस्फाई गर्छ। त्यही भएर अप्सन सी हाम्रो राइट एन्सर हुन गयो। ठीक छ, बुझ्नुभयो होला। नेक्स्ट कुरा हेरौँ, इन अ सर्टेन टाउन है, एउटा टाउन छ हामीसँग, यो टाउनमा 25% अफ फ्यामिलीज, यहाँनिर के छ 25% अफ फ्यामिलीज ओन के त सेलफोन्स भनेर छ। 25% अफ फ्यामिलीज ओन सेलफोन, 15% अफ फ्यामिलीज ओन स्कुटर, 65% ओन नाइदर के त सेलफोन नर स्कुटर। 65% सँग चाहिँ सेलफोन पनि छैन स्कुटर पनि छैन र के दिएको छ इफ 1500 फ्यामिलीज ओन बोथ सेलफोन एन्ड स्कुटर। ठीक छ, देन टोटल नम्बर अफ फ्यामिलीज इन द टाउन भनेको छ। अब यहाँनिर पर्सेन्ट दिएको छ अनि यहाँनिर नम्बर दिएको छ। अब यहाँनिर हामीसँग सेलफोन र स्कुटर छ, यो एउटा सेलफोनको बट्टा भयो, त्यसै गरी यतापट्टि मैले के बनाएँ एउटा स्कुटरको बट्टा बनाएँ। यो सेलफोन ओन गर्ने, यो स्कुटर ओन गर्ने। अब यो बाहिर एउटा यसरी मैले भ्यालु राखिदिएँ है, हेर्नुहोस् है। अब यो टोटल युनिभर्सल सेट हुने भयो बाहिरको हैन। अब के छ त भन्दा 25% फ्यामिली ओन अ सेलफोन, 15% ओन अ स्कुटर र 65% यतापट्टि बाहिर छ है, 65% ठ्याक्क बाहिर छ। अब हेर्नुहोस् है त, 65% सँग सेलफोन पनि छैन, केही छैन। अब टोटल युनिभर्सल सेटको फर्मुला अनुसार के हुन्छ हाम्रो NU भनेको NA युनियन B प्लस NA युनियन B को कम्प्लिमेन्टवाला फर्मुला हामी युज गर्न सक्छौँ नि। भनेपछि हाम्रो यहाँनिर के युज गर्नु पर्यो त NC युनियन S प्लस NC युनियन S को कम्प्लिमेन्ट भनेर हामी युज गर्न सक्छौँ। अब NU भनेको हाम्रो 100% हुन्छ टोटल, NC युनियन S प्लस यो NC युनियन S कम्प्लिमेन्ट भनेको 65% हुन्छ भनेपछि NC युनियन S को भ्यालु 100 माइनस 65 भनेको कति आउँछ त 35% आउन जाँदो रहेछ। टोटालिटीमा 35% ले यति भ्यालु चाहिँ इन्क्लुड गर्दो रहेछ। ठिक छ, कुरा बुझ्नुभयो, 35%। अब यसपछि हामीले के भन्न सकिन्छ भन्दा जस्तै लेट टोटल फ्यामिलीज BX भनेर मैले सपोज गरेँ भने यहाँनिर NC युनियन S भनेको 35/100 इन्टु X भनेर लेख्न सक्छु नि मैले हैन। यही त हो, जम्मा जम्मी 35% सँग चाहिँ ओन आइदर सेलफोन अर स्कुटर हैन। C युनियन S भनेको त्यही हो, भने टोटल पपुलेसन 35% सँग छ, 35/100 इन्टु X गर्यौँ हामीले। यति कुरा हामी क्लियर भयौँ। ठिक छ। अब 1500 सँग के छ सेलफोन एन्ड स्कुटर छ भनेपछि 15/100 इन्टु X सँग 1500 पपुलेसनै दिएको छ। अब यहाँनिर हेरौँ है त, हाम्रो यहाँनिर मैले लेखेँ NC युनियन S भनेको के हुन जान्छ NC प्लस NS
माइनस एनसी इन्टरसेक्सन यस हुन जान्छ। एनसी युनियन यस भनेको 35/100 यक्स हुने भयो। एनसी भनेको के छ त 25%सँग सेलफोन छ भनेपछि 25/100 इन्टु यक्स हुने भयो। एनयस भनेको कति छ 15% छ 15/100 इन्टु यक्स हुने भयो माइनस 1500। अब 1500 उतापट्टि लगेँ मैले, यहाँनिर कति आउँछ 25x/100 प्लस 15x/100 छ नि 40x/100 हुने भयो माइनस, अब 35 आयो 35x/100 इक्वल्स टु 40x माइनस 35x भनेको कति हुन्छ 5x/100 हुन्छ। 5 टाइम्स 20 हुने भयो र x को भ्यालु यहाँनिर कति आउने भयो त हेर्नुहोस् त 1500 टाइम्स 20 भनेको 30,000 आउन जान्छ। यसरी हामीले यो प्रब्लमलाई सल्भ गर्न सक्छौँ। यहाँनिर हामीले टोटल फ्यामिलीज FAMILIES फ्यामिलीजलाई x सपोज गर्ने हैन, टोटल फ्यामिलीजलाई x सपोज गर्ने र 25/100 इन्टु x सँग सेलफोन छ, 15/100 इन्टु x सँग स्कुटर छ र यो 65/100 लेखिराख्नु परेन, मैले जस्ट यो एउटा पर्सेन्ट झिक्ने कोसिस गर्नु पर्यो। तपाईले के क्वेसन दिएको छ त्यो अनुसार तपाईले सल्भ गर्नु पर्यो। यो त हाम्रो सिम्पल हामीले क्लास 10 मा गर्दै आएको एउटा न्युमेरिकल जस्तै भयो हैन। ल अर्को क्वेसन हेरौँ है त। क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 मा हामीलाई के दिएको छ यहाँनिर हेर्नुस्, इफ A is a set of के दिएको छ यहाँ even natural numbers, set of even natural numbers less than 8। त्यसै गरी B is a set of prime numbers less than 10 भनेर दिएको छ। अब रिलेसन्स फ्रम A to B कतिवटा बन्छ भनेर सोधिरहेछ। सुरुमा सेट A मा के भ्यालुजहरू छ त्यसलाई इन्क्लुड गर्नु पर्यो। इभन नेचुरल नम्बर्स लेस देन 10 भनेपछि एउटा भनेको लेस देन 8, 6 पनि हुने भयो, 4 पनि हुने भयो, 2 पनि हुने भयो, 0 पनि हुनु पर्यो, 4 वटा हुने भयो। त्यसै गरी सेट B मा प्राइम नम्बर्स लेस देन 7 भनेपछि 2 एउटा प्राइम नम्बर लेस देन 7 भयो, 3 भयो र 5 हुने भयो, 1 त होइन, यो 4 वटा हुने भयो है त। अब हामीलाई A to B कतिवटा रिलेसन्स बन्छ भनेर सोधिरहेको छ। A to B कतिवटा रिलेसन बन्छ। अब रिलेसन कतिवटा बन्छ भन्दा हेर्नुहोस् त, यो एउटा नम्बरले 3 वटा नम्बरसँग जोइन गर्न सक्छ। यहाँको यो एउटाले पनि 3 वटा 3 वटा 3 वटा 3 वटा भनेपछि यहाँनिर के हुने भयो 3 टाइम्स 3 टाइम्स 3 टाइम्स 3 वटा चाहिँ नम्बर बन्छ। 3 6 9 12 जस्तो हुने भयो है। 3 टाइम्स 3 टाइम्स 3 भनेपछि यो 9 हुने भयो, यो 9 हुने भयो, कतिवटा बन्ने रहेछ 9 स्क्वायर वटा बन्ने रहेछ। जम्मा जम्मी रिलेसन्स फ्रम A to B र हाम्रो अप्सन B चाहिँ राइट एन्सर हुने भयो। यहाँनिर कुरा क्लियर छ, तपाईहरु क्लियर हुनुभयो मैले यहाँनिर के भन्न खोजेँ भनेर। कतिवटा रिलेसन बन्छ भनेर सोधिरहेछ। प्रत्येकलाई प्रत्येकसँग त हामीले जोड्न सक्छौं, ठीक छ, प्रत्येकलाई प्रत्येकसँग त हामीले इन्क्लुड गरेर लेख्न सक्छौं नि। त्यही भएर 9 स्क्वायर हुने भयो। यहाँनिर यसरी 3 टाइम्स 3 टाइम्स 3 टाइम्स 3 भनेर हामीले क्रिएट गर्न सक्ने भयौं। अब अर्को क्वेशनमा हेरौं। यो क्वेशनमा के छ भने द रिलेसन लेस देन इन द सेट अफ नेचुरल नम्बर्स, द रिलेसन लेस देन इन द सेट अफ नेचुरल नम्बर्स इज भनेर सोधेको छ। ओन्ली सिमेट्रिक, रिफ्लेक्सिभ, ट्रान्जिटिभ अथवा यो एउटा इक्विभ्यालेन्स रिलेसन हो, ठीक छ। अब सुरुमा हामीले के गर्नु पर्यो, यो तीनवटा कुरा चेक गर्नु पर्यो। यदि यो तीनवटै के हुन्छ त हेर्नुस् त, यदि यो तीनवटै कुरा सेटिस्फाई हुन्छ भने हामीले अप्सन डी मा टिक हान्नु पर्यो। अब एउटा कुनै फेल खायो भने के हुन्छ, हामीले लेख्न पाउने भएनौं है। त्यसैले हामीले के गर्नु पर्यो, सिमेट्रिक पनि चेक गर्नु पर्यो, रिफ्लेक्सिभ पनि चेक गर्नु पर्यो, ट्रान्जिटिभ पनि चेक गर्नु पर्यो। अब रिलेसन इन द सेट अफ नेचुरल नम्बर्स भनिरहेछ, लेस देन भनिरहेछ। कस्तो रिलेसन हुन सक्छ, x इज लेस देन y है, x कमा y हुन सक्छ र x इज लेस देन y अथवा x, ठीक छ, x इज लेस देन y वाला रिलेसन। अब यो सिमेट्रिक हुन्छ होला त, ठीक छ, x इज लेस देन y छ। अब के y इज लेस देन x छ, जस्तै 2 इज लेस देन 3 छ। 2 इज लेस देन 3 छ भने के 3 इज लेस देन 2 हुन्छ त? हुँदैन। भनेपछि यो सिमेट्रिक छैन, भनेपछि इक्विभ्यालेन्स रिलेसन पनि हुने भएन। ट्रान्जिटिभ
रिफ्लेक्सिभ हेरौँ। अब रिफ्लेक्सिभमा के हुन्छ त 3 इज लेस देन 3 हुन्छ त। रिफ्लेक्सिभ भनेको त त्यही हो, एक्स कमा यक्ससँग राख्नु पर्यो, यो एउटा सेट यहाँनिर प्रेजेन्ट हुनु पर्यो, तर रिफ्लेक्सिभमा यो छैन होइन, भने चाहिँ ट्रान्जिटिभ हुन्छ। जस्तै यसको एउटा इक्जाम्पल हेरौँ, 2 इज लेस देन 3 छ, त्यसै गरी 3 इज लेस देन 4 छ, फाइनली 2 इज लेस देन 4 भन्न पाइन्छ नि हामीले होइन। हो यो लेस देन रिलेसनलाई यसरी हेर्ने, कुनै एउटा रिलेसन यहाँनिर बनाउने र भ्यालुजहरू हाल्दै के गर्ने, चेक गर्न सक्नुहुन्छ। हाम्रो के हुने भयो त, ट्रान्जिटिभ रिलेसन यहाँनिर आउने रहेछ जब लेस देनको रुल लागु हुन्छ। नेक्स्ट क्वेसन हेरौँ, क्वेसन नम्बर 5। द रिलेसन आर इज डिफाइन्ड इन द सेट 1 2 3 4 5 6 एन्ड आर इक्वल्स टु एबी सच द्याट बी इक्वल्स टु ए प्लस 1। ठिक छ, हामीले यहाँनिर एउटा सेट बनायौँ र आर इक्वल्स टु ए प्लस ए कमा बी छ, बी इक्वल्स टु ए प्लस 1 छ। अब यो कस्तो खालको रिलेसन हो, हामीले यहाँनिर अप्सनमा के दिएको छ हेर्नुहोस् त, भ्यालुजहरू एउटा रिफ्लेक्सिभ, सिमेट्रिक, ट्रान्जिटिभको कुरा दिएको छ। सुरुमा तपाईँले अरू केही नहेर्नु, यो कुरा सेटिस्फाई हुन्छ कि हुँदैन भनेर हेर्नु। आर भनेपछि के भयो त, ए इक्वल्स टु हामीले भ्यालुज पनि दिएको छ। सुरुमा हामीले आर इक्वल्स टु ए प्लस बी छ, ल रिफ्लेक्सिभ चेक गरौँ। रिफ्लेक्सिभ गर्दाखेरि के हुन्छ यहाँनिर हेर्नुहोस् त, ए कमा ए सच द्याट ए इक्वल्स टु ए प्लस 1 हुन्छ। अब यो त सेटिस्फाई हुन्छ त हुँदैन, कुनै हालतमा नि हुनेवाला छैन, हुन्छ र। जस्तै मैले यहाँनिर 6 पुट गरेँ है, हुन नि सक्छ है, चेक गरौँ है त, यहाँनिर चेक गरौँ है। ल मैले कति पुट गरेँ, ए को भ्यालु 6 पुट गरेँ भने बी को भ्यालु त यहाँबाट आउन सक्दैन होइन। ए को भ्यालु 6 पुट गऱ्यो भने एउटा यस्तो बी जसले चाहिँ यो रिलेसन सेटिस्फाई गर्न सक्दैन, भनेपछि यो रिफ्लेक्सिभ हुन सक्दैन। अब सिमेट्रिकको कुरा, सपोज यदि 3,2 यहाँनिर बिलोङ गर्छ भने 2,3 पनि बिलोङ गर्नु पर्यो होइन। जस्तै यसमा के भयो भने यहाँनिर मेरो 3 1,2 बिलोङ गर्छ नि यहाँनिर, किनभने 2 इक्वल्स टु 1 प्लस 1 हुन्छ। तर 2,1 बिलोङ गर्छ त 2 इक्वल्स टु यहाँनिर 1 इक्वल्स टु के हुन्छ, 2 प्लस 1 हुने भयो नि। ठ्याक्कै सिमेट्रिक भनेको त एक्स कमा वाइ बिलोङ गर्छ भने वाइ कमा एक्स पनि बिलोङ गर्नु पर्यो, तर त्यस्तो त देखिएन यहाँ। त्यही भएर नाइदर यो रिफ्लेक्सिभ हुने भयो नर सिमेट्रिक हुने भयो। तर अब लास्टमा एउटा ट्रान्जिटिभ हेरौँ। अब के हुनु पर्यो, यदि 1,2 यो सेटमा पर्छ र 2,3 यो सेटमा पर्छ भने 1,3 पनि यहाँनिर पर्नुपर्ने हुन्छ। अब 1,2 होइन, भ्यालुज हालेर चेक गर्नुपर्ने हुन्छ। 2 इक्वल्स टु 1 प्लस 1, 2 इक्वल्स टु 1 प्लस 1 पर्यो, 3 इक्वल्स टु 2 प्लस 1 पनि पर्यो, तर 3 इक्वल्स टु 1 प्लस 1 पर्यो परेन, भनेपछि केही पनि नहुने रहेछ, अप्सन ए राइट हुने रहेछ। यो नाइदर रिफ्लेक्सिभ नर सिमेट्रिक नर के हुने भयो त, ट्रान्जिटिभ कुनै पनि हुने भएन। ठिक छ, कुरा बुझियो। अब नेक्स्ट क्वेसनतिर जाउँ होइन। यो क्वेसन तपाईँहरूले बुझ्नुभयो होला, किन रिफ्लेक्सिभ भएन, किन सिमेट्रिक भएन, ट्रान्जिटिभ भएन। रिफ्लेक्सिभ यो कारणले भएन कि ए कमा ए यो सेटमा पर्नुपर्छ, ठिक छ। त्यसै गरी सिमेट्रिक किन भएन भने यदि 1,2 यो त बी को भ्यालु हो, यो मेरो ए को भ्यालु हो, यदि 1,2 आरमा पर्छ भने 2,1 पनि पर्नुपर्ने हुन्छ, तर परेन। र ट्रान्जिटिभ कसरी परेन भन्ने कुरा त हामीले हेरिसक्यौँ है। नेक्स्ट क्वेसनतिर ध्यान दिउँ। सेडेड रिजन इन द गिभन फिगर रिप्रेजेन्ट्स, ठिक छ। सेडेड रिजन इन द गिभन फिगर रिप्रेजेन्ट्स, के रिप्रेजेन्ट गर्छ त हेर्नुहोस् त, यसले के देखाइरहेको छ भने यो भनेको चाहिँ ए नट भयो, एमा मात्रै पर्ने इलिमेन्ट्सहरू भयो। किनभने हेर्नुहोस् त ए को मात्रै सेडिङ छ, यहाँनिर जुन यो पोर्सन छ नि, यो पोर्सन भनेको सी र बीसँगको इन्टरसेक्सन हुन्थ्यो, तर ए नटको भ्यालु मात्रै भयो, भनेपछि यस्तो रिलेसन खोज्नु पर्यो जसले चाहिँ मलाई ए को भ्यालु मात्रै दिन्छ। अब यहाँनिर खोज्दै जाँदा हेर्नुहोस् त, मैले यो रिलेसन हेरेँ बी युनियन सी। अब बी युनियन सी भनेको कति हुन जान्छ, यो पोर्सन बी युनियन सी हुन जान्छ, ठिक छ। र ए माइनस बी युनियन सी भनेको के हुने भयो, ए माइनस बी युनियन सी भनेको यो पोर्सन जुन छ नि, यो पोर्सन पनि काटियो र यो पोर्सन पनि काटिन गयो, ठिक छ।
ए को यो पोर्सन त दुईटासँग कमन छ भने कमन कमन काटिसकेपछि बाँकी रहेको यति पोर्सन जुन यसले फिगरले देखाइरहेको छ यहाँनिर होइन, यहाँ फिगरले दिइरहेको जति पोर्सन छ त्यति नै त हो नि हामीले गर्नुपर्ने। त्यही भएर अप्सन डी हाम्रो राइट एन्सर हुन्छ। ठ्याक्कै हेरेर बुझ्न खोज्ने, कुन कुन रिलेसन यहाँनिर यसरी हेर्ने कुन रिलेसनले देला। अब इन्टरसेक्सन गरौँ भने होला त, जस्तै मैले यो हेरेँ ए इन्टरसेक्सन बी माइनस सी, यदि मैले बी माइनस सी गरेँ भने त मैले यति भ्यालु पाउँछु र ए इन्टरसेक्सन बी माइनस सी गरेँ भने मैले कुन भ्यालु पाउँछु त यहाँको भ्यालु जरो पाउँछु, यो भ्यालु जरो पाउँछु। यो त होइन हामीले खोजेको, त्यही भएर ठ्याक्कै तपाईँले हेर्नु पर्यो के कस्तो भ्यालुजहरू लिइरहेको छु मैले भनेर है त। अर्को क्वेसन छ अ रिलेसन आर इज डिफाइन्ड फ्रम 2 3 4 5 to 3 6 7 10 भनेको छ। A relation R is defined from 2 3 4 5 to 3 6 7 10 by x r y, x is relatively prime to y, then domain of R। अब यहाँनिर एउटा भ्यालु आयो रिलेटिभली प्राइम। रिलेटिभली प्राइमले के भन्छ भने त्यो नम्बर्सहरू प्राइम नम्बर हुनु पर्दैन, ठिक छ। त्यो नम्बर हामीले यहाँ पेयर अफ नम्बर लिनुपर्ने हुन्छ। त्यो नम्बरहरू प्राइम नम्बर्स हुन जरुरत छैन, भए पनि ठिक छ तर नभए पनि ठिक छ। तर कस्तो चाहिँ हुनु पर्यो भने तिनीहरूले डिभाइड गर्ने होइन, तिनीहरूले एक्ज्याक्टली डिभाइड गर्ने नम्बर चाहिँ 1 मात्रै हुनु पर्यो। जस्तै मैले लिए 10 र अर्को कुन लिनु छ, 10 लाई 2 र 5 ले जान्छ, 10 र 9 भनेर लिए है। 10 भनेको एउटा कम्पोजिट नम्बर हो, 9 पनि कम्पोजिट नम्बर हो, तर यो दुईटा नम्बरलाई यदि मैले डिभाइड गर्नु पर्यो, ठिक छ, यिनीहरू दुईटाको कमन फ्याक्टर के हो भनेर मैले खोजेँ भने कति हुन्छ कमन फ्याक्टर 1 हुन जान्छ, ठिक छ। कमन फ्याक्टर कति हुन जान्छ 1 हुन जान्छ। अब यसको लागि मैले रिलेसन बनाउन थालेँ अरे है। एउटा हुन्छ 2,3, ठिक छ, अर्को हुन्छ 2,6 2,7 र 2,10 हुने भयो। त्यसै गरी यहाँनिर अर्को भनेको के छ 3,3 3,6 3,7 र 3,10 छ। नेक्स्टमा के छ हाम्रो 4,3 4,6 4,7 4,10 छ। 5,3 5,6 5,7 र 5,10 छ। अब हामीलाई सोध्यो डोमेन के हुन्छ त भनेर, ठिक छ। अब रिलेटिभली प्राइमहरू लिनु पर्यो भने कुन कुन रिलेटिभली प्राइम हुन्छन् त, यो एउटा रिलेटिभली प्राइम हुने भयो। त्यसै गरी 2,7 पनि रिलेटिभली प्राइम छ, अनि 3,7 पनि रिलेटिभली प्राइम छ, 4,3 पनि रिलेटिभली प्राइम छ, 4,7 पनि प्राइमै छ। 5,3 सरी यहाँनिर हाम्रो 5,3 पनि रिलेटिभली प्राइमै छ, 5,7 पनि रिलेटिभली प्राइमै छ। अब यो चुज गरेर मैले एकतिर लेखेँ भने यहाँनिर मैले डोमेन के पाएँ, फर्स्ट एलिमेन्ट्सहरू हेर्नुहोस् त 2 पनि आयो, 3 पनि आयो, 4 पनि आयो र 5 पनि आयो, चारवटै नम्बरहरू आयो। 2 2,3 अब रिलेटिभली प्राइम सेटिस्फाई गर्ने डोमेन बनायो भने त रिलेसन बनायो भने त 2,3 पर्छ, 2,7 पर्छ, 3,7 4,3 4,7 5,3 र 5,7 पर्न जान्छ। र यसको डोमेन मैले झिकेँ भने के आउँछ 2 3 4 5। त्यही भएर हाम्रो अप्सन डी चाहिँ यसको करेक्ट एन्सर हुन जान्छ। ठिक छ, कुरा क्लियर छ, सबै कुरा बुझिराख्नु भएको छ है। कहीँनिर तपाईँलाई अलिकति बुझिन जस्तो लाग्यो भने सोध्न सक्नुहुन्छ है त। नेक्स्टतिर जाउँ। ए इक्वल्स टु एक्स सच द्याट एक्स स्क्वायर माइनस 5x प्लस 6 इक्वल्स टु 0 छ। बी को भ्यालु 2,4 छ र सी को भ्यालु 4,5 छ। अब यहाँनिर ए क्रस बी इन्टरसेक्सन सी भनेको छ है। बी इन्टरसेक्सन सी गर्नु पर्यो र एसँग क्रस गर्नु पर्यो, के भ्यालुजहरू आउँछ भनिरहेछ। सुरुमा मैले त यसलाई रुटलाई के गर्नु पर्यो, सल्भ गर्नु पर्यो। एक्स स्क्वायर माइनस 5x प्लस 6 इक्वल्स टु 0 छ। यसको भ्यालु पक्कै पनि x माइनस 2 x माइनस 3 इक्वल्स टु 0 आउन जान्छ। भनेपछि x को भ्यालु के हुने भयो 2,3। यसको मतलब सेट एमा के पर्ने भयो 2,3 पर्ने भयो। बी को भ्यालु 2,4 छ, सी को भ्यालु 4,5 छ। अब इन्टरसेक्सन गरे, बी इन्टरसेक्सन सी गरे भने बी इन्टरसेक्सन सी भनेको के आउँछ त 4 मात्रै आउँछ। अब ए को क्रस मैले ए क्रस
बी इन्टरसेक्सन सी गरे अरे है, ए क्रस बी इन्टरसेक्सन सी गरे भने यहाँनिर के भ्यालुजहरू आउँछ, एउटा आउँछ 2,4, अर्को आउँछ 3,4 भनेपछि कुन अप्सन मिल्न गयो त भन्दा अप्सन ए। अर्को क्वेसन हेरौँ, सिम्पल थियो यो क्वेसन, त्यस्तो केही पनि अप्ठ्यारो छैन होइन, सिम्पल तरिकाले यहाँको कुराहरू मिलिहाल्यो। अर्को हेरौँ, लेट पी बी द रिलेसन, लेट पी बी द रिलेसन डिफाइन्ड अन set of all real numbers such that p equals to ab such that sec square a minus tan square b equals to 1 then p is भनेको छ। अब a र b हाम्रो के भयो त रियल नम्बर्सहरू हुने भयो, ठिक छ, a र b भनेको हाम्रो रियल नम्बर्सहरू हुने भयो र हामीले एउटा रिलेसन दिएको छ sec square a minus tan square b equals to 1 भन्ने रिलेसन दिएको छ। अब यो p भन्ने रिलेसन जुन चाहिँ यो के हुन्छ, एउटा सिमेट्रिक चेक, रिफ्लेक्सिभ चेक गर्नु पर्यो, सिमेट्रिक चेक गर्नु पर्यो, ट्रान्जिटिभ चेक गर्नु पर्यो। अब यहाँनिर मैले सुरुमा a, a मा चेक गरेँ है, सेक स्क्वायर a माइनस tan स्क्वायर a गरे भने के हुन्छ, सेक स्क्वायर a माइनस tan स्क्वायर a भनेको हाम्रो p स्क्वायर प्लस b स्क्वायर इज इक्वल्स टु h स्क्वायर वाला रिलेसनबाट हेरौँ, h बाई b स्क्वायर, यहाँनिर b स्क्वायर, यहाँनिर b स्क्वायर, यो भनेको tan स्क्वायर प्लस 1 इक्वल्स टु सेक स्क्वायर हुन्छ भनेपछि सेक स्क्वायर माइनस tan स्क्वायर भनेको के हुन्छ, 1 हुन जान्छ। रिलेसन सेटिस्फाई भयो, यो एउटा रिफ्लेक्सिभ रिलेसन हुने भयो, ठिक छ, रिफ्लेक्सिभ रिलेसन हुने भयो। अब यहाँनिर अप्सन बीमा नट रिफ्लेक्सिभ भनेको छ, अप्सन बी हाम्रो अप्सन मिल्ने भएन है त, अप्सन बी हाम्रो मिस्टेक भयो। त्यसपछि अर्को छ सिमेट्रिक चेक गर्नु पर्यो, सिमेट्रिक चेक गर्नु पर्यो। यदि a, b केमा पर्छ, हाम्रो p मा पर्छ भने b, a पनि यहाँनिर पर्नुपर्ने हुन्छ है, त्यो पनि हुनु पर्यो। जस्तै सेक स्क्वायर a माइनस tan स्क्वायर b इक्वल्स टु 1 हुन्छ भने सेक स्क्वायर b माइनस tan स्क्वायर a इक्वल्स टु पनि 1 नै हुनुपर्छ है। अब यसको एउटा इक्जाम्पल के सपोज गर्न सकिन्छ होला, एकछिन यो हाम्रो सिमेट्रीको पोर्सनलाई मैले यहीँ छोडेर ट्रान्जिटिभको पोर्सनमा हेर्न ट्राई गर्छु। के छ, यदि a, b पर्छ त्यहाँनिर, त्यसै गरी b, c पर्छ भने a, c पनि पर्नुपर्ने हुन्छ है। अब यहाँनिर हेरौँ, सेक स्क्वायर a माइनस tan स्क्वायर b इक्वल्स टु 1 छ, त्यसै गरी सेक स्क्वायर b माइनस tan स्क्वायर c इक्वल्स टु 1 नै हुन्छ भने अब ac यहाँनिर पर्छ कि पर्दैन त, त्यो कुरा चेक गर्नु पर्यो है। यहाँनिर अब हामीले के लेख्न सक्छौँ होला भने, जस्तै सेक स्क्वायर a माइनस tan स्क्वायर b इक्वल्स टु 1 छ, सेक स्क्वायर b माइनस tan स्क्वायर c इक्वल्स टु के छ, 1 छ। अब हामीले के थाहा छ, सेक स्क्वायर b माइनस tan स्क्वायर b इक्वल्स टु 1 हुन्छ, त्यो कुरा त क्लियर हो। हामीले यहाँनिर के लेख्न सक्छौँ होला त, सेक स्क्वायर a माइनस tan स्क्वायर b, यो दुईटालाई सम गरिदियो भने सेक स्क्वायर b माइनस tan स्क्वायर c इक्वल्स टु 1 हुन्छ। अब सेक स्क्वायर b माइनस tan स्क्वायर b भनेको 1 हुन्छ भने सेक स्क्वायर a माइनस tan स्क्वायर, सरी यहाँनिर 2 हुन्छ है, यो 1 र यो 1 जोडियो नि त, tan स्क्वायर c इक्वल्स टु 2 माइनस 1 भनेको 1 आउँछ। सो a, b पर्यो, b, c पनि पर्यो, a, c पनि पर्ने रहेछ कि रहेन रहेछ, किनभने हाम्रो यो रिलेसनलाई त सेटिस्फाई गर्यो यसले, त्यही भएर हाम्रो यो रिलेसन ट्रान्जिटिभ पनि छ, त्यसैले अप्सन ए पनि फेल खायो, अप्सन ए र बी फेल खायो। अब फाइनली चेक गर्न रहेको भनेको के छ, हाम्रो सिमेट्रिक रिलेसन चेक गर्नुपर्ने छ, सिमेट्रिक हुन्छ कि हुँदैन त भन्ने कुरा। यदि a, b त्यहाँनिर पर्छ भने b, a चाहिँ पर्छ कि पर्दैन त भनेर चेक गर्नुपर्ने छ, ठिक छ, यो रिलेसन हुन्छ कि हुँदैन भनेर हेर्नुपर्ने छ। सेक स्क्वायर a माइनस tan स्क्वायर b इक्वल्स टु 1 छ, सेक स्क्वायर b माइनस tan स्क्वायर a इक्वल्स टु 1 छ। यहाँनिर के लेख्न सकियो, सेक स्क्वायर a माइनस tan स्क्वायर b इक्वल्स टु 1 छ।
अब यसरी चेक गरौँ न त। जस्तै हामीले के थाहा छ, सेक स्क्वायर ए माइनस टेन स्क्वायर ए इक्वल्स टु 1 हुन्छ र नेक्स्ट कुरा के छ हाम्रो, सेक स्क्वायर बी माइनस टेन स्क्वायर बी इक्वल्स टु 1। यसलाई फ्लिप गर्नुपर्ने हो, ए को ठाउँमा बी बनाउनु पर्यो। सेकलाई 10 मा कन्भर्ट गर्दा 1 प्लस टेन स्क्वायर ए बन्न जान्छ है, 1 प्लस टेन स्क्वायर ए बन्छ र यहाँनिर के बन्छ, टेन स्क्वायर बी भनेको सेक स्क्वायर बी माइनस 1 इक्वल्स टु 1 हुन्छ। अब यो 1 र यो 1 क्यान्सल हुने भयो, यहाँनिर के आउँछ, टेन स्क्वायर ए माइनस सेक स्क्वायर बी प्लस 1 इक्वल्स टु 0 आइपुग्यो। अब मैले सेकलाई उतापट्टि लगिदिएँ भने के हुन्छ, सेक स्क्वायर बी माइनस टेन स्क्वायर ए इक्वल्स टु 1 आउँछ नि। प्रुफ भयो कि भएन हेर्नुहोस् त। सेक स्क्वायर ए माइनस टेन स्क्वायर बी इक्वल्स टु 1 हुन्छ भने सेक स्क्वायर बी माइनस टेन स्क्वायर ए इक्वल्स टु 1 पनि हुन्छ नि। एकदमै इन्ट्रेस्टिङ क्वेसन, सजिलो रमाइलो होइन हो। यस्तै क्वेसन्सहरू सोध्छ, ट्रिकी क्वेसन्सहरू है। र यो आइआइटी जेई लेभलसम्म तपाईँहरूलाई सफिसियन्ट हुन्छ यस्तै क्वेसन्सहरू सोध्ने हो। आइआइटी जेईको मेन्सहरूमा र एडभान्स्डहरूमा सोध्ने क्वेसन्सहरू हो भनेपछि हाम्रो सिमेट्रिक पनि भयो, अप्सन 3 पनि क्यान्सल, यो ट्रान्जिटिभ पनि भयो, रिफ्लेक्सिभ पनि भयो र सिमेट्रिक पनि भयो। त्यही भएर यो चाहिँ एउटा इक्विभ्यालेन्स रिलेसन हुने भयो। यो तीनवटै कुरा बुझ्नुभयो होला कसरी प्रुभ गरियो भनेर। थोरै तपाईँहरूले हेर्नु भयो भने सजिलैसँग गर्न सक्नुहुन्छ। नेक्स्ट क्वेसन के छ भने हाम्रो, द नम्बर अफ इलिमेन्ट्स इन द सेट ए कमा बी सच द्याट ए स्क्वायर प्लस बी स्क्वायर इक्वल्स टु 50 छ र ए कमा बी बिलोङ्स टु जेड छ भने जेड इज सेट अफ इन्टेजर्स इज। अब यहाँनिर अप्सन त छैन, यसलाई यत्तिकै सल्भ गर्न सकिएला। द नम्बर अफ इलिमेन्ट्स इन द सेट ए कमा बी जहाँ ए स्क्वायर प्लस बी स्क्वायर इक्वल्स टु 50 छ, वेयर जेड इज द सेट अफ अल इन्टेजर्स हुन्छ भने कतिवटा इलिमेन्ट्स यहाँनिर पर्छ भनेर हामीले निकाल्नु पर्ने हो। एउटा भ्यालु त मैले सोचेँ, जस्तै ए इक्वल्स टु 1 भयो, बी इक्वल्स टु 7 भयो, यो भयो भने पनि 50 आउँछ। त्यसै गरी ए इक्वल्स टु 7 भयो, बी इक्वल्स टु 1 भयो, त्यति बेला पनि मेरो भ्यालु 50 आउँछ। अरू कुन कुनमा आउला त, जस्तै ल 50 सम्म आउने भ्यालु सपोज गऱ्यौँ भने 7 सम्मको भ्यालुहरू हामीले सपोज गर्नुपर्ने हुन्छ है। एउटा 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7। अब 7 र 7 हुन सक्दैन है, 7 र 7 हुन सक्दैन, 7 6 हुन सक्दैन, 7 र 1 मात्रै जोडिन्छ। अब 6 टाइम्स 6 भनेको 36 हुन्छ, 36सँग पनि कुनै हुने भएन यहाँनिर, 36 मिल्दैन। 4 स्क्वायर भनेको 16, त्यो पनि मिल्दैन। 5 स्क्वायर 25, 5 र 5 भयो भने नि मिल्ने रहेछ है। यहाँनिर ए को भ्यालु पनि 5, ए को भ्यालु कति, ए को भ्यालु पनि 5, बी को भ्यालु पनि 5, यो भयो नि मिल्ने रहेछ। ठिक छ, यो दुइटा पनि मिल्ने रहेछ, 25 25। 6 6 36, 14 चाहिन्छ, मिल्दैन। 7 स्क्वायर र 1 मिलाइसकेँ मैले। 2 स्क्वायर भनेको कति हुन्छ, 4 हुन्छ। यहाँनिर 4 क्यान्सल गर्दा कति आउँछ, 46 आउँछ, मिल्दैन। 3 स्क्वायर गर्दा 9 हुन्छ, 50 माइनस 9 गर्ने हो भने 41 आउँछ, मिल्दैन। 5 को मिलाइसक्यौँ, 6 मा 14 चाहिन्थ्यो, सक्यो, यहाँनिर पनि मिलेन। त्यही भएर ए कमा बीमा के पर्दो रहेछ, एउटा भनेको 1,7, अर्को भनेको 7,1 र फाइनल्ली 5,5, यो भ्यालुजहरू पर्न जाँदो रहेछ। ठिक छ, कुरा बुझियो होला। यदि तीनवटा अर्डर पेयरहरू चाहिँ यसमा पर्दो रहेछ। अर्को क्वेसन हेरौँ यहाँ, क्वेसन नम्बर 11 जुन छ, लेट डब्लु डिनोट द वर्ड्स इन द इङ्ग्लिस डिक्सनरी। ठिक छ, डब्लुले इङ्ग्लिस डिक्सनरीमा भएको हाम्रो अङ्ग्रेजीको शब्दकोशमा भएको शब्दहरूलाई डिनोट गर्दो रहेछ है। अब यहाँ इफ द रिलेसन आर इज गिभन बाई भनेको छ। अब रिलेसन दिएको छ यहाँ हामीलाई एक्स कमा वाई र यो बिलोङ गर्छ डब्लु क्रस डब्लु। अब यहाँनिर हामीले वर्ड्सहरू युज गरिरहेछौँ, एक्स भनेको पनि वर्ड्सै भयो, वाई भनेको पनि के भयो त वर्ड्सहरू नै भयो है। जस्तै राम र श्याम हुनसक्छ होइन, चन्द्र र सूर्य भनेर पनि हुनसक्छ। ठिक छ, तिनीहरू पनि के हो त शब्दहरू नै हो त्यस्तो खालको हुनसक्छ है त। अब यहाँनिर एउटा कुरा के दिएको छ, हामीले रिलेसनको लागि एउटा कन्डिसन दिएको छ।
कस्तो कन्डिसन दिएको रहेछ भने एक्स एन्ड वाई हेभ एटलिस्ट वान लेटर इन कमन भनेर दिएको छ। ठिक छ, एक्स र वाईमा एउटा लेटर कमन हुनुपर्छ। जस्तै एउटा एएनटी एन्ड भयो भने एसएएनडी स्यान्ड भयो। यहाँनिर एटलिस्ट वान लेटर भन्नुको मतलब के हो, एउटा लेटर त हुनै पर्यो, एउटा भन्दा ज्यादा हुन पाउँछ है। कम्तीमा भनेपछि एउटा हुन पायो, एउटा भन्दा ज्यादा हुन पनि पायो, तर मिनिमममा एउटा चाहिँ हुनुपर्छ। यहाँनिर के छ, एएनटीमा ए र एन कमन छ नि, यहाँ दुईटा कमन छ, यस्तो हुन पायो। एउटा हुनसक्छ वाइएके याक, अर्को हुनसक्छ सिएआर कार है। अब यहाँनिर पनि एउटा एउटा लेटर कमन छ, तर एटी एट भन्ने एउटा लेटर छ। त्यसै गरी अर्को के हुनसक्छ, पिआइएन पिन छ। अब एटी एट र पिआइएन पिनमा त कुनै पनि लेटर कमन छैन नि। यस्तो खालको पेयर, अर्डर पेयर चाहिँ यो आरमा हुन पाउँदैन, कम्तीमा एउटा लेटर कमन हुनुपर्छ। ठिक छ, अब यो कस्तो खालको रिलेसन बनाउँछ त यसले, यो कुरा हेर्न जरुरी छ। अब अगाडिको जस्तै रिफ्लेक्सिभ सोधेको छ, सिमेट्रिक सोधेको छ, अनि ट्रान्जिटिभ सोधेको छ। अब कुन कुन रिलेसन सेटिस्फाई गर्छ त्यो कुरा हेर्नु पर्यो। सुरुमा हामीले रिफ्लेक्सिभतिर जाउँ। रिफ्लेक्सिभले के भन्छ भने एक्स कमा वाई दिएको छ, मैले यक्स कमा यक्स लिनु पर्यो। यो यक्स कमा यक्समा के हुनु पर्यो त, एउटा लेटर कमन हुनु पर्यो। तर यक्स कमा यक्स, सपोज मैले एउटा इक्जाम्पल लिए एएनटी यन्ट भन्ने, एन्ड भन्ने लिए, अर्को पनि एएनटी यन्ट भन्ने नै आउँछ, यक्स कमा यक्स रिफ्लेक्सिभ भनिसकेपछि। तर यहाँ त के छ, प्रत्येक तीनवटै लेटरहरू एकअर्कासँग कमन छ है, तीनवटै लेटरहरू एकअर्कासँग कमन छ। हाम्रो एटलिस्टवाला प्रपर्टी यसले सेटिस्फाई गर्यो। अब यहाँनिर कुन कुनमा रिफ्लेक्सिभ बनाएको छैन त्यो काटिदिने भनेपछि अप्सन डी हुने भएन, नट रिफ्लेक्सिभ भनेको छ, त्यो अप्सन हुने भएन। अब अर्को के छ, यदि यक्स कमा वाई चाहिँ मेरो यो आर रिलेसनमा पर्छ भने वाई कमा यक्स पनि यसभित्र पर्नुपर्ने हुन्छ। जस्तै एएनटी यन्ट र एटी यट पर्छ भने एटी यट र एएनटी यन्ट पनि पर्नु पर्छ, किनभने एएनटी यन्ट र एटी यटको कमन लेटर छ, एटी र एएनटीको पनि कमन लेटर छ भनेपछि रिफ्लेक्सिभ पनि हुने भयो। ठिक छ, के हुने भयो, एउटा रिफ्लेक्सिभ पनि भयो, अर्को सिमेट्रिक पनि भयो। त्यही भएर अप्सन सी पनि काटिदिँदा हुन्छ, जुनमा यहाँ नट सिमेट्रिक भनेर लेखेको छ। अब फाइनल्ली बाँकी रह्यो ट्रान्जिटिभको कुरा। अब हेर्नुहोस्, एटी यट र एएनटी यन्टमा कमन छ। ठिक छ, त्यसै गरी एएनटी एन्ट र एपिपिएलई एप्पलमा पनि कमन छ है, एउटा लेटर कमन छ नि। फाइनल्ली अब एटी एट र एपिपिएलई एप्पलमा पनि के कमन हुन्छ त, हुन्छ, एए कमन छ। ठिक छ, कुनै एउटा लेटर कमन छ है। तपाईँहरूले यसको इक्जाम्पल चेक गर्नुहोस्, सायद कुनै नमिल्ने इक्जाम्पल हुनसक्छ होला। हामीले अघिल्लो थ्योरिजहरूमा पनि कुरा गरेका थियौँ, सायद हामीले लजिकको कुरामा गरेका थियौँ होला। जेनरली हामीले इन्ट्रान्स प्रिपरेसनमा लजिकको कुराहरू त गर्नु पर्दैन, तर के हुन्छ भने म्याथमेटिक्समा हामीले बुझ्नुपर्ने कुरा, यदि तपाईँको 100वटा एक्जाम्पल राइट छ तर एउटा एक्जाम्पल रङ छ भने पनि तपाईँले प्रुभ गर्न खोजेको कुरा रङ हुन जान्छ। एउटा एक्जाम्पलले के गर्न सक्छ, सबै तपाईँको प्रुफलाई फेलियर बनाउन सक्छ। सिर्फ एउटा तपाईँले यसको काउन्टर एक्जाम्पल दिनु पर्यो है, काउन्टर एक्जाम्पलले काम गर्छ। अब हेरौँ क्वेसन नम्बर 12 भनेपछि यो हाम्रो अप्सन बी हुने रहेछ है, रिफ्लेक्सिभ पनि हुन्छ, सिमेट्रिक पनि हुन्छ र ट्रान्जिटिभ पनि हुन्छ, जुन हाम्रो के हुन गयो त, इक्विभ्यालेन्स रिलेसन हुन गयो। नेक्स्ट क्वेसन हेरौँ, लेट एस बी द सेट अफ रियल नम्बर्स भनेको छ। एस बी द सेट अफ रियल नम्बर्स, देन रिलेसन आर इक्वल्स टु ए कमा बी, 1 प्लस एबी इज ग्रेटर देन 0 भनेर भनिरहेछ है। 1 प्लस एबी इज ग्रेटर देन 0 अनि यस। अब यो कस्तो खालको रिलेसन हो भनेर सोधिरहेछ। अब यहाँ पनि रिफ्लेक्सिभ, सिमेट्रिक र ट्रान्जिटिभको कुरा चेक गर्नु पर्यो। सुरुमा रिफ्लेक्सिभ चेक गर्दा ए कमा ए छ भने 1 प्लस ए स्क्वायर इज ग्रेटर देन 0 हुन्छ, अभियसली 0 हुन्छ, जहिले 0 हुन्छ। 1 छ अनि प्लस छ, अब ए स्क्वायर छ,
र रियल नम्बर दिएको छ हामीलाई यहाँ माथि हेर्नुहोस् त मैले a, a गरेँ भन्दा 1 + a² हुन्छ 1 प्लस अब a² भनिसकेपछि यहाँ के हुने भयो यो त जहिले पनि पोजिटिभ भ्यालु नै आउने भयो नि र जति नै मैले a को भ्यालु सानो सपोज गरे पनि 1 प्लस भइसकेपछि यो भ्यालु त 1 भन्दा ठुलो हुने भयो त्यही भएर यो रिलेसन सेटिस्फाई हुने भयो हाम्रो रिफ्लेक्सिभ र हाम्रो अप्सन डी क्यान्सल हुने भयो नन अफ द एबोभ क्यान्सल हुन्छ होला पक्कै पनि हेरौँ त्यही पनि रिफ्लेक्सिभ ट्रान्जिटिभ सिमेट्रिक दिएको छ रिफ्लेक्सिभ बट नट ट्रान्जिटिभ रिफ्लेक्सिभ एन्ड ट्रान्जिटिभ छ है ल अप्सन डीलाई पनि हामीले काट्नु भएन अहिले हेरौँ है त अब सिमेट्रिक देखाउनु पर्यो जस्तै बी, ए यहाँनिर पर्छ बी, एले के दिन्छ यस्तो गरौँ न a, b ले दिन्छ जस्तै a, b भनेको हाम्रो 1 + ab > 0 बनाउने रहेछ यसले जस्तै मैले 1 र 2 सपोज गरेँ भने 1 + 1 × 2 भनेको कति हुन्छ 3 हुन्छ जुन > 0 छ अब मैले 2, 1 सपोज गरेँ भने 1 + 2 × 1 भनेको कति हुन्छ 3 नै हुन्छ जुन > 0 हुन्छ यो रिलेसन सेटिस्फाई गर्ने रहेछ यो रिलेसन सिमेट्रिक पनि रहेछ है सिमेट्रिक पनि हुने रहेछ अब अर्को एउटा चेक गरौँ ट्रान्जिटिभको लागि सपोज -1, -1 यहाँनिर पर्न जान्छ किनभने -1 × -1 भनेको त +1 हुन्छ 2 आउँछ त्यसै गरी -1, -2 पनि यहाँनिर पर्छ यसले पनि त्यही दिन्छ अब -1, -2 यहाँनिर पर्छ कि पर्दैन हेर्नुहोस् त -1 + -1 × -2 भनेको त 2 हुन्छ 1 + 2 भनेको 3 हुन्छ 3 > 0 छ फाइनल्ली के भयो यो त रिफ्लेक्सिभ पनि हुने रहेछ सिमेट्रिक पनि हुने रहेछ ट्रान्जिटिभ पनि हुने रहेछ यो एउटा इक्विभ्यालेन्स रिलेसन हुन गयो हैन एकदम इन्ट्रेस्टिङ इक्विभ्यालेन्स रिलेसनको प्रब्लमहरू गरिरहेछौँ है त हामीले धेरै फोन कल्सहरू गरेर तपाईहरुले न्यूमेरिकल प्रब्लम्सहरू पनि सल्भ गरिदिनु पर्यो भनेर कल गर्नु भएको थियो र हामीले चाहिँ एउटा न्यूमेरिकलको छुट्टै एउटा सिरिजै बनाउने सोचिरहेको थियौँ है त यसरी हामीले न्यूमेरिकलको छुट्टै सिरिज बनाउने ताकि उताको थ्योरी र यता तपाईहरुले सँगसँगै हेरेर सजिलोसँग गर्न सक्नुहुन्छ तपाईले सिधै के गर्ने प्लेलिस्टमा जाने प्लेलिस्टमा गएर हामी ठ्याक्क जुन थ्योरी छ त्यसको थ्योरीको ट्याक्क तल न्यूमेरिकल प्रब्लम्सहरू राख्दिन्छौँ है त्यसो गर्दा तपाईहरुलाई त्यो थ्योरी पनि बिस्तारै ब्रस अप हुन्छ न्यूमेरिकल्सहरू थ्योरीसँग रिलेटेड कुराहरू त हो तर के हुन सक्छ भने त्यहाँनेरि अरु प्रब्लम्सहरू पनि आउन सक्छ जसले गर्दा गाह्रो बनाउन सक्छ है त अब अर्को छ a = x belongs to r such that हाम्रो के छ एब्सोल्युट भ्यालु अफ x इज लेस देन 2 छ एन्ड b = x belongs to r such that x - 2 इज ग्रेटर देन अर इक्वल्स टु 3 भनेर छ है अब यहाँनिर चेक गरौँ अब ए सेटमा के इलिमेन्ट्सहरू पर्ला त भन्ने कुरा यहाँनिर हेर्नुपर्ने हुन्छ अब अप्सनहरू पनि हामीले ध्यान दिनुपर्ने हुन्छ है जस्तै यहाँनिर के छ बी सेटमा हेरौँ बी सेटमा के हुन्छ यो x - 2 छ नि x - 2 ग्रेटर देन अर इक्वल्स टु 3 हुन्छ यदि x - 2 को भ्यालु ग्रेटर देन 0 भयो भने भनेपछि x को भ्यालु त ग्रेटर देन अर इक्वल्स टु 5 पनि हुन पाउने रहेछ त्यसै गरी मैले माइनस लिए भने यदि x - 2 लेस देन 0 छ भने -x - 2 इज ग्रेटर देन अर इक्वल्स टु 3 छ मैले माइनस उतापट्टि लगिदिए भने x - 2 इज लेस देन अर इक्वल्स टु 3 हुन्छ र x को भ्यालु के हुन जान्छ -3 सरी -3 + 2 भनेको -1 भनेपछि यहाँनेरि हाम्रो कस्तो खालको भ्यालु आउन गयो त x इज लेस देन अर इक्वल्स टु -1 आयो र x इज ग्रेटर देन अर इक्वल्स टु 5 भनेर यहाँनेरि आयो है अब यसलाई हामीले कसरी लेख्न सक्छौँ होला त भने दुईटै छ नि त यहाँ एउटा भनेको x को भ्यालु 5 र इन्फिनिटी को रेन्जमा हुने भयो अर्को भनेको हाम्रो -∞ टु -1 सम्मको यसको भ्यालु जाने भयो b को ठीक छ यसरी जाने भयो अनि a को भ्यालु के छ यो छ नि यो भनेको -2 लेस देन x लेस देन 2 यो भ्यालु हुन जान्छ यो भनेको -2 र 2 को हामीले के बनायौं त एउटा अर्डर्ड पेयर डेभलप गर्यौं यस्तो खालको अर्डर्ड पेयर डेभलप गर्यौं भने यो भ्यालु हुन जान्छ है यसको ओपन इन्टरभल हुने भयो किनभने -2 र 2 त यहाँ भित्र पर्दैन है
अब हामीले अप्सन्सहरू दिएको छ, हामीले चाहिने कुरा के भयो त, यसलाई मैले मेटाइदिन्छु, चाहिने कुरा लेख्छु, तपाईँले बुझ्नुभयो होला मैले के यहाँनिर डिस्क्राइब गरेँ भनेर है। एउटा 5, अर्को -∞, -1 को भ्यालुजले हाम्रो सेट बी को भ्यालुजहरूलाई सेटिस्फाई गर्ने रहेछ। सपोज अब कुन चाहिँ यहाँनिर को जुन हामीले सेट बिचको अपरेसनहरू गरेका छौँ, त्यो सेट बिचको अपरेसनहरू गर्दाखेरि कुन चाहिँ ठिक हुन्छ भनेर हेर्ने हो है। यहाँनिर अब हाम्रो के छ, ए इन्टरसेक्सन बी गऱ्यौँ। ए इन्टरसेक्सन बी गर्दा के होला त, यो दुईटाको कमन भ्यालुजहरू के हुन सक्ला। जस्तै यो भनेको त हाम्रो -1 - युनियन 5, हो हाम्रो सेट बी भनेको, र ए भनेको त -2, छ। अब ए इन्टरसेक्सन बी गऱ्यो भने त यहाँनिर यहाँनिर उल्टो लेखेको छु है त मैले, -∞ -1 हुन्छ, -∞ -1 हुन जान्छ। अब ए इक्वल्स टु -2 गऱ्यो भने बीमा पनि -2 पर्न जान्छ, अभियसली पर्छ, र 2 पनि पर्न जान्छ, यो बिचमा 2 पर्दैन, ठिक छ। यहाँनिर 2 पर्छ पर्दैन भन्छ, -2 र ए इन्टरसेक्सन बी भनेको -2 र -1 को बिच हुन्छ, यहाँनिर त -1 पनि पर्छ, ठिक छ। यो अप्सन राइटै छ। अरू चेक गरौँ, बी - ए गरेँ मैले, बी - ए गरेँ भने त हाम्रो टोटल सेट आएको छ त यहाँ आर -2 -5 लेखेँ अरे मैले, -2, लेखेँ। अर्को हेरौँ ए युनियन बी, आर -2, छ, आर -2, भनेको -∞ टु ∞ छ, र 2, भन्ने यति रेन्ज हटाइदियो भने हाम्रो भ्यालुजहरू आउँछ भनिरहेछ, तर त्यस्तो होइन। 2, को भ्यालुजहरू हटाइदियो भने त यहाँनिर भ्यालुजहरू आउँछ भन्ने त छैन नि त। अर्को चाहिँ ए - बी भनेको यति भ्यालुज हुन्छ अरे, -1, 2 हुन्छ भनेको छ है, तर खासमा भ्यालुजहरू चाहिँ यो रेन्जमा हुने भयो, ठिक छ। तपाईँहरूले बुझ्नुभयो, एकचोटि म फेरि बुझाइदिन्छु है त, थोरै यहाँनिर अनक्लियर भएको हुनसक्छ। यो सेटहरूको तपाईँहरूले के हेर्नु पऱ्यो, म एउटा लाइनमा देखाएँ भने सायद सजिलो तरिकाले बुझिन्छ होला है। मैले यहाँनिर एउटा के गर्छु, लाइन बनाउँछु यसरी, ठिक छ। यो एउटा लाइन बनाएँ मैले। अब यो लाइनको भ्यालुजहरू के हुन सक्ला त, त्यो कुराहरू हेरौँ। मैले यहाँनिर के पुट गर्छु, यहाँ युज भएको भ्यालुजहरू, एउटा भनेको यतापट्टि -∞ हुने भयो, एउटा -1 हुने भयो, यहाँनिर 0 राखेँ अरे मैले, अनि अर्को के छ हाम्रो, यहाँनिर 2 पनि राखेँ, यहाँनिर 5 पनि राखेँ। अब एउटा -∞ देखि -1 सम्म छ, यहाँदेखि यहाँसम्मको एउटा सेट छ। अर्को भनेको यतापट्टि इन्फिनिटी छ भने 5 to ∞ को भ्यालुजहरू छ, ठिक छ। यहाँनिर के छ, 5 to ∞, यो यतापट्टि गयो, यतापट्टि गयो। अर्को -2 देखि 2 सम्म छ। यदि यो -2 हुने हो भने यहाँनिर -2 देखि 2 सम्मको भ्यालुजहरू छ, यो एउटा भयो रेन्ज। त्यसै गरी यो यतापट्टिको अर्को रेन्ज हुने भयो, र यतापट्टिको अर्को छुट्टै आफ्नो दुनियाँ छ है, यतापट्टिको। अब यसको इन्टरसेक्सन गऱ्यौँ हामीले, ए इन्टरसेक्सन बी गऱ्यौँ भने है, ए इन्टरसेक्सन बी गऱ्यौँ भने यहाँको जुन पोर्सन छ यो कमन आउँछ। यो पोर्सन भनेको के हो, -2, -1 को पोर्सन हो, ठिक छ, -2, -1। यदि मैले बी - ए गरेँ, बी - ए गरेँ भने मैले कहाँदेखि सुरु गर्नु पर्यो, -2 देखि ∞सम्म एउटा जानु पर्यो, -2 देखि ∞सम्म, -2 देखि ∞सम्म जानु पर्यो। अर्को भनेको के जानु पर्यो त, अर्को एउटा रेन्ज पनि आउनुपर्छ, जुन चाहिँ के हो -1, 2 सम्म पनि आउनु पर्यो। अर्को भनेको 5, ∞ पनि आउनु पर्यो, ठिक छ। अब यहाँनिर सबै भ्यालुजहरू अरूमा छ त छैन। त्यसै गरी सीमा हेर्दा 2, 5 बाहेक अरू सबै आउनु पर्यो भनिरहेछ, तर त्यो पनि हुँदैन। 2, 5 हट्यो भने, सपोज यो 2 हट्यो भने यतापट्टिको सबै भ्यालुजहरू आउँछ, एउटा 2, ∞ भन्ने आयो होइन।
अनि ए युनियन बी गर्दा सरी ए युनियन बी रहेछ है। ए युनियन बी भनिसकेपछि ए युनियन बी भित्र एउटा 2 कमा इन्फिनिटी आउने भयो, 2 कमा इन्फिनिटी आउने भयो र अर्को 5 कमा इन्फिनिटी आउने भयो, 2 कमा इन्फिनिटी 5 कमा इन्फिनिटी अनि अर्को भ्यालुज भनेको माइनस इन्फिनिटी टु इन्फिनिटीको रेन्जसम्म यहाँनिर एउटा आउने भयो। यसरी लेख्न सकिन्छ हामीले यसलाई। एउटा भ्यालु भनेको हाम्रो माइनस इन्फिनिटीदेखि 2 सम्म आउने भयो, अर्को भनेको 5 कमा इन्फिनिटीसम्म जाने भयो हैन। अब यो दुईटा भ्यालुजहरू मात्रै यहाँनिर नपर्ने हो त, 2 र 5 मात्रै नपर्ने हो त यहाँनिर, 2 र 5 बाहेक अरू सबै भ्यालुजहरू पर्छ भने चाहिँ अप्सन सी पनि के देखिन्छ त राइट जस्तो देखिन्छ है। अब अप्सन सी पनि आयो दुनियाँमा। ए माइनस बी छ, ए माइनस बी गऱ्यो भने त -1 पर्ने र 2 नपर्ने भनिरहेछ, -1 पर्ने र 2 -1 देखि 2 यो यति टोटल के हो त ए माइनस ए हो हैन, यति ए भयो। अनि बी भनेको के छ त हाम्रो यहाँनिर यता बाहिरको पनि छ यता बाहिरको पनि छ। अब बी हटाइदियो भने यो पोर्सनबाट बी हटाउँदा त ठ्याक्कै यो बीचको पोर्सन मात्रै हट्ने भयो, यति पोर्सन कमन छ त्यो हट्ने भयो र यहाँनिर के आउने भयो -1 पर्ने भयो, 2 पनि पर्ने भयो है। यो चारवटै अप्सन मिल्न गयो जस्तो भइरहेछ। ठिक छ, यहाँनिर हामीले फेरि यसलाई एकचोटि हेर्ने हो भने यहाँनिर हाम्रो के हुन जान्छ त हेरौँ है त। यहाँनिर हाम्रो बी माइनस ए, एकचोटि यसलाई तपाईँले ट्राई गर्न सक्नुहुन्छ है त। यहाँनिर हाम्रो चारवटै अप्सन राइट आइरहेछ, एक्स बिलोङ्स टु आर। यहाँनिर मैले हेर्दा चाहिँ यसको सबै अप्सनै राइट हुन्छ है, यहाँनिर एबिसिडी नै